ग्रांटिंग क्रेडिट को एज अ नेक्स्ट लेक्चर रिवॉल्विंग लोन. हिजो हामीले टर्म लोन पढ्यो, अब आज चाहिँ रिवॉल्विंग लोन पढ्न गइरहेछौँ. रिवॉल्विंग लोन पनि एक किसिमको लोन हो जुन चाहिँ बिजनेसमा एकदमै फेमस छ र पर्सनल्ली पनि लिन्छन् रिवॉल्विंग लोनहरू. जस्तो क्रेडिट कार्ड लोन भनेको रिवॉल्विंग लोन हो, हामीले खर्च गर्छौँ अनि त्यसपछि के छ भने लगेर तिर्दिन्छौँ, खर्च गर्छौँ अनि लगेर तिर्दिन्छौँ. त्यस्तो खालको लोनलाई रिवॉल्विंग लोन भन्छ सिम्पली. त्यो भयो भने के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो लोन चाहिँ एउटा म्याक्सिमम् एमाउन्ट नजाउन्जेलसम्म हामीलाई खर्च गर्ने पैसा बसिरहन्छ. त्यो कुरा अब हेर्दै जाउँ के के छ. मैले पेन पनि लिएँ. नेक्स्ट रिवॉल्विंग लोन. अब रिवॉल्विंग क्रेडिट इज द टाइप्स अफ क्रेडिट दैट डज नॉट हैव अ फिक्स्ड नंबर ऑफ पेमेंट्स इन कॉन्स्टेंट इन कंट्रास्ट टू द इंस्टॉलमेंट क्रेडिट. इंस्टॉलमेंट क्रेडिट भनेको चाहिँ टर्म क्रेडिट भयो. यहाँ चाहिँ के छ भने फिक्स नम्बर अफ पेमेन्ट यो ड्यु हुन्छ यतिखेर यतिखेर पे गर्ने भन्ने हुँदैन. क्रेडिट कार्ड्स आर द इक्जाम्पल अफ रिवॉल्विंग क्रेडिट युज बाई द कन्ज्युमर. कर्पोरेट रिवॉल्विंग क्रेडिट फेसिलिटिज आर टिपिकली युज टु प्रोभाइड लिक्विडिटी फर अ कम्पनीज डे टु डे अपरेसन्स. रिवॉल्विंग क्रेडिटहरू चाहिँ के छ भने कम्पनीको डे टु डे अपरेसनको लागि युज हुने या कन्ज्युमरहरूको लागि युज हुने क्रेडिट हो. यो चाहिँ अहिले लिएर आएर खर्च गर्ने, केही समय पैसा भएपछि लगेर फिर्ता गरिदिने, त्यस्तो खालको लोन हो, त्यस्तो खालको क्रेडिट हो कन्ज्युमरको लागि र बिजनेसको लागि. इट इज एन एरेन्जमेन्ट विच एलोज फर द लोन अमाउन्ट टु बी विथड्रन रिपेड एन्ड रिड्रन अगेन इन एनी म्यानर एन्ड एनी नम्बर अफ टाइम. हामीले चाहिँ जति विथड्र गरे पनि हुन्छ, जतिखेर रिपे गरे पनि हुन्छ र के छ भन्दाखेरि फेरि रिपे गरेको पैसा रिड्रन गरे पनि हुन्छ, जतिचोटि गरे नै हुन्छ, जसरी गरे पनि हुन्छ भन्नु खोजेको. अन्टिल द एरेन्जमेन्ट एक्सपायर, सधैँलाई त होइन, एक एक वर्षमा यो रिन्यू हुन्छ जेनरली, र एरेन्जमेन्ट एक्सपायर नहुँदासम्मलाई यो प्रयोग गर्न सकिन्छ. क्रेडिट कार्ड लोन्स, ओभरड्राफ्ट एन्ड द लाइन अफ क्रेडिट आर रिभल्भिङ लोन्स, अल्सो कल्ड इभर ग्रिन लोन. यस्तो खालको लोनलाई चाहिँ हामीले इभर ग्रिन लोन भन्छौँ कि. यसले चाहिँ हाम्रो क्यास फ्लो यसरी हुन्छ, त्यो क्यास फ्लोको टाइअप अनुसार हामी यसरी लोन पे गर्न सक्छौँ र एकचोटि गएर यो पुरै रिटायर हुन्छ भन्ने हुँदैन. अब हामीलाई अहिले खर्च गर्न पैसा चाहियो, क्रेडिट कार्डबाट खर्च गऱ्यो, केही समयपछि किनेपछि फिर्ता गरिदियो. ओभरड्राफ्ट पनि त्यही हो. ओभरड्राफ्ट भनेको ल मेरो खाताबाट चाहिँ मैले चेक काटेर पठाउँदा पैसा नभए पनि मेरो खाताबाट पैसा दिएर पठाइदिनु भनेर हामीले एउटा खालको एग्रिमेन्ट ब्याङ्कसँग गराएछौँ भने त्यसलाई ब्याङ्क ओभरड्राफ्ट भनेर भन्छ. ब्याङ्क ओभरड्राफ्ट पनि के हुन्छ, खातामा पैसा हुने बित्तिकै फेरि के हुन्छ, त्यो जिरोमा आइहाल्छ. तिम्रो पोजिटिभ ब्यालेन्स हुने बित्तिकै के छ, त्यो जिरोमा आइहाल्छ. र अनि फेरि के छ, कहिलेकाहीँ नेगेटिभ ब्यालेन्स पनि हुन्छ. त्यस्तो खालको लोनलाई हामीले रिभल्भिङ लोन भनेर भन्छौँ. सिम्पल कुरा हो, थाहा भएकै कुरा हो, तिमीहरूले पनि सुनेकै होला होइन. रिभल्भिङ लोन कसैले लिएको पनि होला. अब क्रेडिट कार्ड लोन भने त सुनेकै छ र ब्याङ्क ओभरड्राफ्ट भने सुनेकै छ. लाइन अफ क्रेडिट चाहिँ अलिकति नयाँ छ यहाँ. अब रिभल्भिङ लोन फेसिलिटी इज टिपिकली अ भेरिएबल लाइन अफ क्रेडिट युज बाई पब्लिक एन्ड प्राइभेट बिजनेस. त्यो लाइन अफ क्रेडिट त हो तर फिक्स्ड होइन, भेरिएबल लाइन अफ क्रेडिट हो अरे कि त्यो भन्छ. द लाइन इज भेरिएबल बिकज द इन्ट्रेस्ट रेट अन द क्रेडिट लाइन क्यान फ्लक्चुएट. अब यसलाई चाहिँ भेरिएबल भन्नुको कारण चाहिँ इन्ट्रेस्ट रेट चाहिँ के छ भन्दा क्रेडिट लाइनमा फ्लक्चुएट भइरहेको छ, घट्ने बढ्ने भइरहन्छ. जेनरली सर्ट टर्म लोनहरू चाहिँ फिक्स हुन सक्छ, तर अरू खालको लोनहरू लङ टर्म लोन होला होइन, अथवा जुनसुकै लोनहरू पनि ब्याङ्कको चाहिँ के हुन्छ, भेरिएबल नै हुन्छ रेट चाहिँ. किनकि अब ब्याङ्कको बढेको बेलामा बजारमा ब्याज दर बढेको बेलामा बढाउँछ, घटेको बेलामा घटाउँछ, त्यो हुन्छ. इन अदर वर्ड्स, if interest rate rise in the credit markets, the bank might increase the rate on the variable rate loan. Bank le chahi ke garcha, badhauna sakcha. The rate is often higher than the rate charged on other loan and change with the prime rate or other market indicator.
यो रिभल्भिङ लोनको चाहिँ के छ भने ब्याज त सबैभन्दा धेरै हुन्छ, त्यही भएर यो क्रेडिट कार्ड उनीहरूले बेच्न खोजिरहेको हुन्छ, किनकि यो अनएक्सपेक्टेड छ नि त, यसमा बढी रिस्क हुन्छ जेनरली क्रेडिट कार्डमा त झन् अब कोलाटरल सेक्युरिटी पनि राखेको हुँदैन, त्यो भएको कारणले गर्दाखेरि त्यसमा ब्याज सबैभन्दा बढी हुन्छ, बढी रिस्की हुने भएको कारणले, बढी रिस्की हुने भएको कारणले ब्याङ्कलाई पनि यही बेच्दाखेरि मजा आउँछ, धेरै फाइदा हुन्छ, त्यही भएर के छ भने ब्याङ्कले पनि क्रेडिट लाइन दिन खोज्छ त्यो। अब यसमा हायर रेट हुनुको कारण एउटा त के छ, यसमा रिस्की भन्यो, त्यो रिस्की हुनुको कारण पनि के छ भन्दाखेरि यो अनप्रिडिक्टेबिलिटी भएको कारणले, जतिखेर मन लाग्यो त्यतिखेर झिक्न पाउने, ब्याङ्कले इभर रेडी जति जुन लेभलको क्रेडिट अफ क्रेडिट लाइन अफ क्रेडिट म दिन्छु भनेर कमिटमेन्ट गरेको छ, या उसले लिन्छु भनेर कमिटमेन्ट गरेको छ, त्यो कमिटमेन्ट अमाउन्टको म्याक्सिमम अमाउन्टसम्म त उसले जहिले पनि अनसर्टेन टाइममा चाहिँ उसले झिक्न सक्ने भयो, त्यो भएको कारणले गर्दाखेरि के छ भन्दा उनीहरू इभर रेडी भएर के बस्नुपर्छ भने लोन दिन बस्नुपर्छ, त्यो दिन लिक्विडिटीको सर्टेज होस् या नहोस्, क्यास होस् या नहोस्, त्यो दिन उसलाई लोन दिनुपर्छ, उसले चेक काटेर पठाएपछि पैसा भुक्तानी गरेर पठाउनुपर्छ, उसले स्वाइप गरिसकेपछि कन्जम्सन गरेर स्वाइप गरिसकेपछि उसको पेमेन्ट तिर्दिनुपर्छ, त्यो भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ यो सबैभन्दा रिस्की छ, र उसले चाहने बित्तिकै अब हाम्रो क्यास फ्लो म्यानेज गर्न एकदम गाह्रो हुन्छ, उसले चाहने बित्तिकै फेरि के छ भने फ्याटा तिर्दिहाल्न सक्छ, आज हामीसँग लिक्विडिटी प्रशस्त छ उसले पनि तिर्दिन ल्याउन सक्छ, त्यो हुन्छ, त्यही भएर हामीले सेड्युल लोन इन्स्टलमेन्ट लोनहरू छ भने त्यो लोनहरूलाई म्यानेज गर्न सक्छौँ, यो टाइममा त्यो पैसा आउँछ त्यसलाई त्यो ठाउँमा लगानी गर्ने भन्न सक्छौँ, यो टाइममा चाहिँ के छ भन्दा समय यसले पैसा ल्याउँदैन भनेर त्यो समय खालको हाम्रो चाहिँ के छ म्यानेज गर्न इजी हुन्छ, तर अब रिभल्भिङ लोन चाहिँ के हुन्छ भन्दाखेरि उसले झिक्नेर राख्ने के छ भने फिक्स नहुने भएको कारणले गर्दा यसमा चाहिँ रिस्क बढी हुन्छ, र रिस्क बढी भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि रेट पनि बढी नै हुन्छ है, अनि त्यसपछि के छ भने रेट पनि एन्ड चेन्जेस विथ द प्राइम रेट अर अदर मार्केट इन्डिकेटर, मार्केट इन्डिकेटर भनेको बजारको चाहिँ के छ भने डिफ्रेन्ट इन्डिकेटरहरू, ट्रेजरी बिलको इल्ड होला, इन्टर ब्याङ्क रेटको इल्ड होला होइन, तिनीहरू चाहिँ के छ भन्दाखेरि चेन्ज हुँदाखेरि यसको रेट पनि चेन्ज हुन्छ, मार्केट इन्डिकेटर भनेको त्यही नै हो, त्यही ब्याजलाई इन्डिकेट गर्ने एउटा के छ इन्टर ब्याङ्क रेट हुन्छ, ब्याङ्कहरूले आन्तरिक ब्याङ्कहरूले ब्याङ्कहरूकै बिचमा लोन दिने र लिने गर्छन्, जहिले पनि क्लोजिङ हुने बेलामा क्यास रिजर्भ रेसियो पुऱ्याउनु पर्ने हुन्छ, लिक्विडिटी पुऱ्याउनु पर्ने हुन्छ एउटा रेसियो, त्यो पुगेछ सफिसियन्टली पुगेछ सबै ब्याङ्कहरूसँग भने त्यतिखेर ब्याज दर कम हुन्छ, त्यतिखेर के हुन्छ लिक्विडिटीको सप्लाई पनि राम्रै हुन्छ बजारमा, अब जुन बेलामा लिक्विडिटीको सप्लाई कम हुन्छ ब्याज दर हाई हुन्छ त्यतिखेर चाहिँ सबै ब्याङ्कहरूले चाहिँ फेरि के गरिरह हुन्छन् भने त्यो इन्टर ब्याङ्क रेटको लागि मागिरह हुन्छन्, एकअर्कासँग लोन मागिरह हुन्छन्, अब त्यतिखेर पुगेन भने फेरि के छ राष्ट्र ब्याङ्कसँग चाहिँ रिपो गर्न जानुभयो नि हुनसक्छ, त्यो रिपो गर्न गएको बेलामा रिपो रेट होइन त्यसपछि क्रेडिट रिपो रेट भनेको आफूसँग भएको सेक्युरिटिजहरू ट्रेजरी बिलहरू के हुन्छ त्यसलाई ढितोमा राखेर लिएर नै ऋण हो, रिपर्चेस एग्रिमेन्ट भनेको आज म मेरो सम्पत्ति यति छ त्यो राखेर मलाई यति सम्पत्ति यति पैसा दिएँ म के छ भने अब भोलि फेरि म यति पैसा दिएर त्यो सम्पत्ति त्यो मेरो आफ्नो सम्पत्ति फिर्ता लिन्छु भनेको हो कि रिपर्चेस एग्रिमेन्ट भनेको, ब्याङ्कहरूले ट्रेजरी बिल ट्रेजरी सेक्युरिटिज गभर्मेन्ट सेक्युरिटिजहरूमा लगानी गरे हुन्छ, उनीहरूलाई लिक्विडिटी चाहिहाल्यो भने त्यतिखेर के गर्छन् भने त्यही सेक्युरिटिज ब्याङ्कसँग राष्ट्र ब्याङ्कसँग धितोमा राखेर सेन्ट्रल ब्याङ्कसँग धितोमा राखेर इमिडिएटली लोन लिइहाल्छन्, लिक्विडिटी रेसियो त पुऱ्याउनै पर्छ त्यसरी इमिडिएटली उनीहरूले लोन लिन्छन्, त्यसरी चाहिँ काम हुन्छ, त्यो भएको कारणले गर्दाखेरि त्यस्तो रिपो रेटको कारणले गर्दा होला अनि इन्टर ब्याङ्क रेटको कारणले गर्दा होला ट्रेजरी बिलको रेटको कारणले गर्दा होला त्यसले गर्दाखेरि के छ भन्दाखेरि प्रायः जसो भेरिएबल रेट अफ इन्ट्रेस्टहरू चेन्ज भइरहन्छन् भेरिएबल हुन्छन् त्यस्तै रिभल्भिङ लोनको रेट पनि चेन्ज हुन्छ भन्न खोजेको एउटा कुरा, अर्को कुरा प्राइम रेट भनेर चाहिँ के हो त के हो प्राइम रेट भनेको ब्याङ्कको प्राइम रेट यति छ भनेर भनिरहेको हुन्छ नि अहिले प्राइम रेट पनि ब्याङ्कले पब्लिस गर्नुपर्छ भनिरहेको हुन्छ नि के हो त प्राइम रेट भनेको थाहा छ तिमीहरूलाई के हो त प्राइम रेट भनेको प्राइम रेट भनेको सिम्पल कुरा के छ भन्दाखेरि सुनिराखेँ सुन्न त छौ नि तिमीहरू मैले सोधेको थाहा छैन भने निशा पनि छ होइन ओ प्राइम रेट भनेको सिम्पल के छ भने सबैभन्दा क्रेडिबल क्लाइन्टलाई दिने रेट हो कि त्यो ब्याङ्कले चाहिँ सबैभन्दा क्रेडिबल क्लाइन्ट उसले चाहिँ के छ भने सबैभन्दा रिस्क फ्री यो मान्छेलाई चाहिँ यसको इन्कम पनि प्रपर छ यसले चाहिँ हिजो हामीसँग काम गर्दा पनि टाइममा पे गरेको थियो
होइन यसको सेक्युरिटी ब्याकअप पनि एकदम राम्रो छ होइन, अनि त्यसपछि के छ भने यो यो सबै इन्डिकेटरले चाहिँ के छ भन्दा यो पार्टी चाहिँ यो बिजनेस चाहिँ यो व्यक्ति चाहिँ एकदमै के छ भने हाम्रो लागि एकदमै सेफ हो भनेर चाहिँ एकदमै क्रेडिबल हुन्छ नि, ट्रिपल ए रेटेड भन्छ कि क्रेडिबिलिटीमा। ट्रिपल ए रेटेड के छ भन्दाखेरि क्लाइन्टलाई दिने ब्याज दर नै के हो नि प्राइम रेट हो, र अनि त्यसपछि के छ भने रिस्कको लेभल बढ्दै जाँदाखेरि प्राइम रेटमा अरू कुराहरू थपिँदै थपिँदै जान्छन् त्यो कुरा। द फाइनेन्सियल इन्स्टिट्युसन टिपिकली चार्ज अ फी फर एक्सटेन्डिङ द लोन। लोनलाई चाहिँ के छ हरेक वर्ष रिन्यू गर्दै जानु पर्दा रिन्यू गर्दै जाँदाखेरि त्यतिखेर फेरि के हुन्छ रिन्यू चार्ज पनि लगाउँछन् यिनीहरूले, लोनलाई एक्सटेन्डेड गर्दाखेरि लोन रिन्यू चार्ज पनि यिनीहरूले लगाउँछन्। सिम्पल छ है कुरा। फेरि हामी अगाडि बढ्यौँ। अब रिभल्भिङ लोनमा अझै अलिकति, अब रिभल्भिङ लोन अर लाइन फेसिलिटी एलोज अ बिजनेस टु बरो मनी एज निडेड फर फन्डिङ वर्किङ क्यापिटल निड्स एन्ड कन्टिन्युइङ अपरेसन। माथि भनेको कुरा हो वर्किङ क्यापिटल र के छ भने कन्टिन्युइङ अपरेसनको लागि चाहिँ यी पैसाहरू युज हुन्छन्। अ रिभल्भिङ लाइन इज स्पेसली हेल्पफुल ड्युरिङ द टाइम अफ रेभेन्यू फ्लक्चुएसन। यो रेभेन्यू फ्लक्चुएसन भएको बेलामा चाहिँ यो एकदमै युज हुन्छ, किनभने हामीलाई के छ भन्दाखेरि एकदमै रेभेन्यू बढेको बेलामा लोन लिन पाइयो, किन सामान किनेर ल्याएर आउनुपर्छ, सामान धेरै बिक्ने सिजनको बेलामा सामान किन्नुपर्छ, लोन उठाएर ल्याए, अनि अफ सिजनको बेलामा सामान बेचेर पैसा आएको हुन्छ, अनि त्यसपछि के हुन्छ त्यो क्यास भएर तिरिहाल्यो भयो। त्यतिखेर के छ भन्दाखेरि एकदमै युज हुन्छ यो, सिन्स बिल्स एन्ड अनएक्सपेक्टेड एक्सपेन्सेस क्यान बी पेड बाई ड्रइङ फ्रम दि लोन। अब हाम्रो फ्लक्चुएसन भएको बेलामा चाहिँ यसो अनएक्सपेक्टेड एक्सपेन्सेसहरू र बिल्सहरू चाहिँ के छ भन्दाखेरि पे गर्न यसले इजी गर्छ। ड्रइङ एगेन्स्ट दि लोन ब्रिङ डाउन दि एभाइलेबल ब्यालेन्स, वेयर इज मेकिङ पेमेन्ट्स अन द डेट ब्रिङ अप दि एभाइलेबल ब्यालेन्स। अब हामीलाई 1 करोडको लाइन अफ क्रेडिट दिएको छ भने यसले भन्न खोजेको, अब मैले यसमा के छ भने 10 लाख रुपियाँ चाहिँ कि 90 लाख रुपियाँको ब्यालेन्स मागिरह्यो, अनि फेरि 20 लाख रुपियाँ चाहिँ, अनि त्यसपछि फेरि 30 लाख रुपियाँ चाहिँ गर्दै जाँदा 50 लाख रुपियाँ ब्यालेन्स भयो, 50 लाख एराउन्ड ब्यालेन्स छ होइन, त्यति युज भइसकेको छ। अब के छ नि कहिले हामीले 55 लाख रुपियाँ 5 लाख रुपियाँ झिकाउँला, कहिले फेरि लगेर 10 लाख रुपियाँ जम्मा गरिदिउँला, के हुन्छ भन्दाखेरि त्यो राख्दाखेरि र झिक्दाखेरि त्यो अपडाउन भइरहन्छ, त्यो भन्न खोजेको यसले है। एभाइलेबल ब्यालेन्स चाहिँ घट्ने र बढ्ने भइरहन्छ त्यो भन्न खोजेको। हामीले पैसा झिक्यौँ भने हाम्रो 1 करोडबाट एभाइलेबल ब्यालेन्स घट्दै गर्दै जाने भयो, फेरि ऋण तिर्यौँ भने फेरि एभाइलेबल ब्यालेन्स बढ्दै जान्छ, पछि निकालेर ल्याउनु पनि मिल्छ, त्यो भन्न खोजेको। त्यसपछि अर्को, द फाइनेन्सियल इन्स्टिट्युसन मे रिभ्यू द रिभल्भिङ लोन फेसिलिटी एन्युअल्ली। इफ द कम्पनीज रेभेन्यू श्रिङ्क्स द इन्स्टिट्युसन मे डिसाइड टु लोयर द म्याक्सिमम अमाउन्ट अफ लोन। अब मैले 1 करोड लिइरहेको थिएँ, अब मैले यो वर्ष चाहिँ म्याक्सिमम के छ भने 50 लाख भन्दा युज गर्नै सकिनँ, 50 लाख भन्दा मैले यो युज गर्नै सकिनँ, कहिले पनि युजै भएन, त्यहाँभन्दा माथि पैसै गएन। अब तपाईँहरूलाई 50 भन्दा धेरै चाहिँ रहेछ, किन गर्ने त, रेभेन्यू पनि त्यहाँभन्दा माथि गएको छैन कुनै दिन पनि कुनै महिना पनि, त्यो भएको कारणले गर्दाखेरि 50 लाखमा घटाइदिन्छु भनेर घटाइदिन सक्छ भन्न खोजेको है। देयरफोर इट इज इम्पोर्टेन्ट फर द बिजनेस ओनर टु डिस्कस द कम्पनी सर्कमस्टान्सेस विथ द फाइनेन्सियल इन्स्टिट्युसन टु एभोइड द रिडक्सन अर इन अर टर्मिनेसन अफ द लोन। लोन युज भएन भने टर्मिनेसन पनि हुनसक्छ, हामीले लोन त पास गऱ्यौँ लोनै लिन आउनु भएन भनेर टर्मिनेसन पनि गरिदिन सक्छ ब्याङ्कले, त्यो भएको कारणले गर्दा यसपालि यो कारणले मैले टर्मिनेसन युज गर्न नसकेँ हो, अब आउने वर्ष मलाई प्रयोग गर्नुपर्छ, त्यो भएर मलाई लोन चाहिन्छ भनेर हामीले नेगोसिएसन गरेर ती कुराहरू मिलाउनुपर्छ भन्ने कुरा यसले गरे हो। केही छ सोध्नुपर्ने भने सोध, होइन भने अगाडि जान्छ। रिभल्भिङ लोनको यति नै हो डेफिनेसन, अब हामी टाइप्स क्यारेक्टरिस्टिक्सतिर जान्छौँ। छैन है, अब फिचर्स अफ क्रेडिट फेसिलिटिज, रिभल्भिङ क्रेडिट फेसिलिटिज, फिचर्स अफ अ रिभल्भिङ क्रेडिट फेसिलिटी। अब हामी यतातिर जान्छौँ है, यहाँ
पॉइंटर मतलब P90 colors। अब इसको फीचर पनि दुई चारवटा छ त्यसको बारेमा हामी डिस्कसन गरौँ। फर्स्टमा क्यान स्विप, यसको एउटा फिचर भनेको क्यान स्विप हो, यता र उता हल्लाइरहन मिल्छ क्यास, त्यो भनेको यसले। द रिभल्भर इज अफन स्ट्रक्चर्ड विथ द क्यान स्विप अर डेप्थ स्विप प्रोभिजन। इट मिन्स द्याट द एनी एक्सेस फ्री क्यास फ्लो जेनेरेट बाई अ कम्पनी विल बी युज बाई द ब्याङ्क टु पे डाउन द आउटस्ट्यान्डिङ डेप्ट अफ द रिभल्भर अहेड अफ सेड्युल। सिम्पल कुरा यति हो है। यसमा के छ भन्दाखेरि चाहिँ क्यास स्विप हुने भएको कारणले गर्दा कम्पनीमा कुनै के छ भन्दाखेरि फ्री क्यास फ्लो जेनेरेट भयो भने त्यसले ऋण तिर्दिहाले भयो, त्यो कुरा हामीले सेड्युलमा बसेर म एक वर्षभित्र तिर्छु भनिराख्नु परेन, हामीसँग फ्री क्यास हुने बित्तिकै क्यासलाई प्रयोग गरिहाल्न पाइयो, डेप्टलाई हटाइहाल्न पायो, डेप्टलाई स्विप गर्न पाइहाल्यो, हटाइहाल्न पायो स्विप भने अझै होइन। त्यो अनयुज क्यास क्यारी गरेर बस्नु पर्दैन, यहाँ चाहिँ कस्ट अफ क्यास चाहिँ कम हुन्छ। हामीसँग 50,000 भए पनि के छ भने लगेर तिर्दिहाल्न पाइन्छ, त्यसले ब्याज घटाइहाल्छ 50,000 भए पनि। अब अलिकति पुगेन भने ल्याउन पाइयो, त्यो भएको कारणले गर्दा त्यसैलाई हामीले क्यास एकाउन्टको रूपमा युज गर्नु पनि मिल्छ, त्यो भनेको है। त्यो भयो भने हामीसँग अलिकति पैसा भए त्यहाँ के छ भन्दाखेरि जम्मा गरिदिइहाल्ने, चाहियो भने त्यहाँबाट झिक्ने गर्न मिल्यो, त्यो ओभरड्राफ्ट एकाउन्ट त्यसरी युज हुन्छ। इट मिन्स द्याट एनी एक्सेस फ्री क्यास फ्लोमा भइसक्यो यो है। डुइङ सो फोर्स द कम्पनी टु मेक रिपेमेन्ट एट अ फास्टर रेट इन्स्टेड अफ डिस्ट्रिब्युटिङ द क्यास इन्टु इट्स सेयर होल्डर अर इन्भेस्टर। यो पनि एउटा के छ भने प्रोभिजन छ, यो खालको के छ भने क्रेडिट फेसिलिटी लिँदाखेरि अब क्यास हामीसँग छ कि छैन भनेर सेयर होल्डर इन्भेस्टरहरूले हेर्दाखेरि क्यास देखिँदैन, डिभिडेन्ड दिने भने पनि क्यास देखेन भने दिनु परेन नि। अब सेयर होल्डरले फिर्ता लानु पर्दैन, अहिले फिर्ता दिइहाल्नु पर्दैन कम्पनीले, कम्पनीको म्यानेजरहरूले त्यसरी पनि सोध्छन् है। त्यो भयो भने के हुन्छ भन्दाखेरि चाहिँ पहिला के छ हामी लोन तिरिहालौँ, अब क्यास हुने बित्तिकै लोन तिरिहालौँ, क्यास हुने बित्तिकै लोन तिरिहालौँ गर्ने हो भने सेयर होल्डर र इन्भेस्टरलाई चाहिँ के छ भने अहिले तत्काल के गर्नु पर्दैन भन्दाखेरि चाहिँ डिभिडेन्डहरू रिपे गरिहाल्नु पर्दैन। इन एडिसन इट मिनिमाइज द क्रेडिट रिस्क, यसले क्रेडिट रिस्कलाई मिनिमाइज गर्छ, त्यो भएको कारणले गर्दा भोलि नउठ्ला कि भन्ने छैन, उसँग पैसा हुने बित्तिकै ब्याज कम हुन्छ भनेर उसले लिएर आएर तिरिदिइहाल्छ भन्ने एजम्सनमा। एन्ड दि लायबिलिटी द्याट कम्स फ्रम दि कम्पनी बर्निङ थ्रु दि क्यास रिजर्भ फर अदर पर्पज, उसँग भएको क्यास रिजर्भ चाहिँ अरू प्रयोगको लागि प्रयोग गर्नुभन्दा उसले चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो पैसा चाहिँ के छ ऋणतिरमै प्रयोग गर्न सक्छ। सेड्युल खोल्ने हो भने सेड्युलमा अब महिना 4 महिनाको पछि भन्ने भयो, अब के छ क्यास स्विप गर्न पाउने भयो, रिभल्भिङ छ हाम्रो क्रेडिट फेसिलिटी भने त्यतिखेर चाहिँ तत्कालै पैसा उब्रिने बित्तिकै हामीसँग एक्सेस हुने बित्तिकै लगेर ब्याङ्कमा जम्मा गरिदिइहाल्न मिल्यो, चाहिने बित्तिकै झिकै ल्याइहाल्न मिल्यो। त्यो भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि त्यसले चाहिँ के गर्छ भने लार्ज र एक्सपेन्सिभ पर्चेजहरूलाई रोक्छ र के छ क्रेडिट रिस्कलाई चाहिँ ब्याङ्कको क्रेडिट रिस्कलाई चाहिँ घटाउने प्रयास गर्छ, त्यो भनेर हामीले भन्न सक्छौँ है क्यास स्विप भयो भने। त्यसपछि अर्को छ इन्ट्रेस्ट एक्सपेन्सेस। अब इन्ट्रेस्ट एक्सपेन्सेस पनि के छ भने द बरोअर इज चार्ज इन्ट्रेस्ट बेस्ड अन ओन्ली द विड्रोल अमाउन्ट एन्ड नट अन द इन्टायर क्रेडिट लाइन। सबै क्रेडिट लाइनमा चाहिँ हुँदैन, खालि के छ विड्रोल अमाउन्टमा मात्र बरोअरलाई चाहिँ इन्ट्रेस्ट चार्ज गराउँछ, सबैलाई होइन। द रिमाइनिङ पोर्सन अफ द रिभल्भर इज अलवेज रेडी फर युज। फेरि के छ भने यसको अर्को मजा भनेको जति बाँकी छ त्यो सधैँ प्रयोग गर्नको लागि रेडी नै छ, त्यहाँ चाहिने बित्तिकै झिक्न मिल्छ। दिस फिचर अफ बिल्ड इन फ्लेक्सिबिलिटी एन्ड कन्भिनियन्स इज वाट गिभ्स द रिभल्भर इट्स मेन एडभान्टेज। यही नै हो हाम्रो सबैभन्दा एडभान्टेज भनेको, हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ आफूलाई पैसा चाहियो ठ्याक्कै झिकेर लिएर आएँ अनि बढी भयो ल राखिदिइहालेँ, त्यो भयो भने हामीले के छ भने स्पेकुलेसन पर्पजको लागि पनि त्यो प्रयोग गर्न सक्छौँ, कन्टिजेन्सी पर्पजको लागि पनि त्यो युज गर्न सक्छौँ, सेक्युरिटी पर्पजको लागि पनि हामीले त्यो युज गर्न सक्छौँ। त्यो पैसा हामीलाई कुनै बेलामा चाहिँ के छ भने भइपरि आउने खर्चको लागि होला, आफ्नो सुरक्षाको लागि होला, अनि त्यसपछि के छ भने कुनै अवसर आइहाल्यो भने त्यो अवसर ग्र्याप गर्नको लागि होला, तिनटै पर्पजको लागि हामीले पैसा युज गर्न सक्छौँ। किनकि यसमा यस्तो खालको के छ भन्दाखेरि बिल्ड एन्ड फ्लेक्सिबिलिटी छ है। For its outstanding balance, business can have the option to pay the entire amount on at once or simply make minimum monthly payment. जसरी पे गरे पनि हुन्छ भन्ने हो यसको एजम्सन है। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको विड्रो अमाउन्टमा मात्र लाग्छ र अरूमा चाहिँ लाग्दैन भनेको। अब द इन्ट्रेस्ट रेट इज युजली क्लोज टु द रेट फाउन्ड अन द कम्पनी सिनियर टर्म डेप्ट। यसमा चाहिँ के छ भन्दाखेरि ब्याज चाहिँ सर्ट टर्म यो भए पनि
कम्पनीको चाहिँ के छ भन्दाखेरि लङ टर्म डेटसँग चाहिँ नियर बाई नै हुन्छ, यो यसको ब्याज दर बढी नै हुन्छ। हाउएभर इट मे बी एभाइलेबल एन्ड इज बेस्ड अन ब्याङ्क्स प्राइम रेट प्लस अ प्रिमियम विथ एन एडिसनल प्रिमियम डिटरमाइन्ड बेस्ड अन द कम्पनीज क्रेडिट वर्थनेस। यो कुरा चाहिँ के छ, बाहिरतिर चाहिँ एकदमै सिग्निफिकेन्टली युज हुन्छ, युएसमा इन्डियामा चाहिँ के छ भने यसको क्रेडिट वर्थनेस के छ त भन्ने कुरा चाहिँ एकदमै युज हुन्छ। अहिले नेपालमा पनि के छ भने सम युज हुन्छ, अर्को ब्याङ्कबाट लोन लिएको कारोबार छ भने त्यसको चाहिँ के छ भने स्टेटमेन्ट माग्छ अर्को ब्याङ्कबाट, एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा हामीले लोन स्विप गर्न लाग्यो भने के छ त उसको कारोबारको स्थिति, उसले कसरी तिरिरहेछ, टाइममा तिरिरहेछ कि छैन भन्ने कुरा हेर्न खोज्छ। त्यसकै आधारमा के छ भने, या त्यो मात्र नभएर उसको इन्कमको कुरा होला, उसको चाहिँ के छ भन्दाखेरि वेल्थको कुरा होला, उसको बजारको क्रेडिबिलिटीको कुरा होला, होइन उसको साइज अफ बिजनेसको कुरा होला, त्यो सबै कारणले गर्दाखेरि त्यो त्यो पार्टी अब त्यो कस्टमर चाहिँ कतिको क्रेडिट वर्थी हो त, त्यो आधारमा के छ भन्दाखेरि चाहिँ इन्ट्रेस्ट रेट लगाउँछ। इन्ट्रेस्ट रेट जेनरली के छ भने महँगो हुन्छ, सर्ट रन भए पनि टर्म लोनसँग या टर्म डेप्टसँग चाहिँ इक्विभ्यालेन्ट या नियर बाई हुन्छ होइन। अनि त्यसपछि के छ भन्दाखेरि जेनरली प्राइम रेटमा चाहिँ उसको प्रिमियम थप्ने, प्रिमियम भनेको त्यही नै हो, कम्पनीको चाहिँ के छ भन्दा क्रेडिट वर्थनेस कति छ त्यसको आधारमा चाहिँ केही एक्स्ट्रा 1-2% प्रिमियम रिस्क प्रिमियम थपाएर अनि ब्याज चार्ज गराउँछ, त्यो भन्न खोजेको ब्याङ्कले। त्यसपछि अगाडि बढौँ, अब म्याक्सिमम अमाउन्ट, अब हामीले चाहिँ के छ भन्दा होइन कम्पनी एक्सपिरियन्स अ सर्ट फल इन क्यास फ्लो टु मिट फाइनेन्सियल अब्लिगेसन इट क्यान बी करेक्टेड प्रम्प्टली बाई बोरोइङ फ्रम अ रिभल्भर। यो कुरा भएको, देयर इज अ म्याक्सिमम बोरोइङ अमाउन्ट सेट बाई द ब्याङ्क, यो चाहिँ हुन्छ, जति भन्दा गर्न मिलेन, एउटा म्याक्सिमम बोरोइङ अमाउन्ट चाहिँ हुन्छ। हाउएभर ब्याङ्क मे रिभ्यू द रिभल्भर एन्युअली इफ रिभिन्यू इफ द रेभेन्यूज अफ द बिजनेस ड्रास्टिकली फल द ब्याङ्क मे लोयर द म्याक्सिमम अमाउन्ट अफ द रिभल्भर टु दि टु प्रोटेक्ट इट फ्रम द डिफल्ट रिस्क। सिम्पल कुरा यही हो, अघि भनेकै कुराहरू हो। म्याक्सिमम अमाउन्ट हुन्छ, अब 1 करोडको क्रेडिट लाइन अफ क्रेडिट मैले लिएको छु, अब त्यसमा के छ भन्दाखेरि मेरो रेभेन्यू घटेको देख्यो भने ब्याङ्कले त्यतिखेर के छ भने लाइन अफ क्रेडिट पनि घटाउन सक्छ। यो लाइन अफ क्रेडिट मार्केटिङ चाहिँ के हुन्छ भने म तँलाई यति लाइन अफ क्रेडिट दिन्छु भनेर अफर गर्न आउँछ कि ब्याङ्कहरूले। ब्याङ्कहरूले चाहिँ के छ भने ल म तँलाई चाहिँ 10 करोडको लाइन अफ क्रेडिट दिन्छु, म लाइन अफ क्रेडिट भनेको तँलाई म 10 करोडसम्म ऋण दिन्छु, तँलाई कति चाहिन्छ त्यो युज गर भने हो, त्यो भनेको हो कि लाइन अफ क्रेडिटको कुरा। अब के छ भने इफ अ कम्पनी हेज अ गुड क्रेडिट स्कोर स्ट्रङ क्यास रिजर्भ अ स्टेडी एन्ड राइजिङ बटम लाइन एन्ड इज मेकिङ रेगुलर कन्सिस्टेन्ट पेमेन्ट अन अ रिभल्भर द ब्याङ्क मे एग्री टु इन्क्रिज द म्याक्सिमम लिमिट। यसको माथिको उल्टो भनेको है, माथि चाहिँ छ घटाइदिन सक्छ भन्यो भने कहिले कहीँ के छ बढाइदिन पनि सक्छ, यदि के छ भन्दाखेरि स्ट्रङ क्यास रिजर्भ छ ब्याङ्कसँग। अब स्टेडी एन्ड राइजिङ बटम लाइन भनेको के हो भन्दाखेरि हाम्रो बटम लाइन हो, हिजो पनि मैले कुरा गरेको थिएँ, यो भयो होइन। यसरी चाहिँ के छ भन्दा यो फ्लक्चुएसन त भइरहन्छ, किन्ने बेच्ने त भइरहन्छ क्यासको, त यो बटम लाइन भयो, सबैभन्दा कम यो छ नि यो। अब अर्को साल क्यास फ्लो हुँदाखेरि यो ठाउँबाट यसरी गयो भने के भयो त, यो बटम लाइन भयो, सेल्सको या क्यासको रिजर्भको रेसियोको कुराहरू, यो बटम लाइन भयो। पहिला यति थियो क्रेडिट लाइन अफ क्रेडिट भने अब बढाएर यति बनाइदिन्छु भन्न सक्छ, त्यो कुरा यो होइन, यो यो मन्थ भयो, यो अमाउन्ट भयो, यो भनेको है। म्याक्सिमम अमाउन्टको कुरा यही हो, ठिक छ, केही छ सोध्नु पर्ने भने सोध, छैन भन्ने मैले एजम्सन गरेँ अगाडि बढेँ। अब अर्को छ कमिटमेन्ट फी, अब यसमा कमिटमेन्ट फी पनि लाग्छ। अब मलाई 10 करोडको लाइन अफ क्रेडिट दिन्छु भनेर ब्याङ्क आयो, ल हुन्छ नि त म लिन्छु भनेपछि मैले त्यो 10 करोडमा युज भएकोमा ब्याज तिर्ने हो, अनयुज पोर्सनमा चाहिँ के छ भने कमिटमेन्ट फी तिर्नुपर्छ, त्यो चाहिँ थोरै हुन्छ, मैले लिन्छु भनेर लिइनँ नि त, ब्याङ्कको लागि चाहिँ त्यो कमिटमेन्ट फी पनि अर्निङ हुन्छ। त्यो 10 करोडको कमिटमेन्ट लाइन अफ क्रेडिटमा कमिटमेन्ट गरेको थियौँ, त्यसमा एभरेजमा 5 करोड मात्र के भयो भन्दा युज भयो, अब 5 करोडमा त ब्याज तिर्नु पऱ्यो, अनि बाँकी रहेको के छ भन्दाखेरि चाहिँ 5 करोडमा चाहिँ कमिटमेन्ट फी तिर्नुपर्छ। ब्याज मानिलिउँ 10% छ भने,
ब्याज 10% छ भने कमिटमेन्ट फी कति हुनसक्छ 0.5% हुनसक्छ अरू 1% हुनसक्छ 1% चाहिँ कमिटमेन्ट फी तिर्नु पऱ्यो 5 करोडको 1% भनेको कति हुन्छ त 5 लाख रुपियाँ त कमिटमेन्ट फी तिर्नु पऱ्यो त्यो लाइन अफ क्रेडिट लिँदा लिएर बसेको छ युज गरेन भने युज गर्यो भने 10% तिर्नु पऱ्यो वर्षमा 10% भनेको 50 लाख तिर्नु पऱ्यो त्यो हो कुरा है बुझ्छ है कुरा यो कमिटमेन्ट फी हो कुरा यहाँ टु कमेन्स द रिभल्भिङ फी कमेन्स द रिभल्भिङ क्रेडिट फेसिलिटी अ ब्याङ्क मे चार्ज अ कमिटमेन्ट फी इट कम्पेन्सेट द लेन्डर फर किपिङ ओपन क्यास टु द पोटेन्सियल लोन अब पोटेन्सियल लोन हो त्यो क्यास पनि ओपन गरेर राख्नुपर्छ उसले कुनै समय लोन लिन सक्छ यस फ्रिली उसलाई निकाल्न पाउने राख्न पाउने राइट छ त्यो भएको कारणले गर्दाखेरि केही न केही कम्पेन्सेसन त चाहियो युज नभएकोमा होइन त्यो कम्पेन्सेसन हो यो वेयर इन्ट्रेस्ट पेमेन्ट आर वनली एक्टिभेटेड वेन द रिभल्भर इज ड्रन अन जहिले के छ भने रिभल्भरले चाहिँ त्यहाँबाट पैसा निकाल्छ त्यतिखेर के छ भन्दाखेरि इन्ट्रेस्ट पेमेन्ट हुन्छ एक्चुअल फी क्यान आइदर बी अ फ्ल्याट फी अर फिक्स पर्सेन्टेज त्यस्तो पनि हुनसक्छ है फ्ल्याट फी भनेको के छ भन्दाखेरि कमिटमेन्ट गरेको जति युज नभए के छ महिनाको या वर्षको या यो एक्सपायरी नहुँदासम्मको लागि फ्ल्याटले 5 लाख रुपियाँ के छ भने लगाउने भन्ने नै हुनसक्छ या फिक्स पर्सेन्टेज पनि हुनसक्छ जेनरली फिक्स पर्सेन्टेजै हुन्छ 0.5% भन्ने हुन्छ है त्यसरी हुन्छ त्यो कमिटमेन्ट फीको कुरा यति नै छ अब अर्को रियुजेबिलिटी यो माथि हामीले भनेको क्यास स्विपभन्दा सिमिलरै छ तर क्यास स्विप भनेको चाहिँ क्यासको पार्टबाट मात्र भयो होइन बढी भएको क्यास लगाएर त्यहाँ दिने चाहियो भने क्यास लिएर आएर युज गर्ने अब क्यासको कुरा भयो अब यहाँ चाहिँ के छ भने रियुजेबिलिटी भनेको हामीले एकचोटि लिएर आयो त्यसलाई प्रयोग गर्यो त्यसबाट चाहिँ केही फाइदा गर्यो अनि फेरि लगेर तिर्दियो अनि फेरि लिएर आयो अनि प्रयोग गर्यो त्योबाट फाइदा गर्यो तिर्दियो त्यो भनेको अब के छ धेरैले के छ यो चाइनाको व्यवहार गर्नेहरूले के गरेर हुन्छन् भन्दाखेरि चाहिँ यस्तै ओभरड्राफ्ट ब्याङ्क ओडी लिइरहेको हुन्छन् ए लाइन अफ क्रेडिट भन्छलाई चाहिँ नेपालमा ओडी लोन भन्छ कि अब त्यो ओडी लोनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरू चाइना जाने बेलामा सामान हाल्नु पर्ने बेलामा चाहिँ उनीहरूले गाउँमा त्यहाँबाट पैसा लिएर जान्छन् अनि सामान हालेर लिएर आउँछन् लिएर आएर स्टोरमा राख्छन् अनि सामान बेचेर पैसा आउनु थालेपछि तिर्दै जान्छन् फेरि गर्दै जान्छ सामान सकिन लायो अब सकिन लायो फेरि चाइना जाने बेला भयो भने फेरि के छ भन्दाखेरि चाहिँ फेरि त्यो लोन लिएर आउँछन् अनि फेरि चाइनामा गएर सामान उठाएर लिएर आएर किन्छन् भनेको लिएर तिर्दिने राख्ने अनि त्यसलाई फेरि युज गर्ने त्यसलाई त्यही पैसाबाट कमाउने त्यसरी चाहिँ के छ भने रियुज गर्न सकिन्छ भन्न खोजेको दिस टाइप्स अफ लोन इज नेम्ड अ रिभल्भर बिकज वन्स द आउटस्ट्यान्डिङ अमाउन्ट इज पेड अफ दि बोरोअर क्यान युज इट ओभर एन्ड ओभर अगेन माथि भनेको कुरा हो इट्स अ रिभल्भिङ साइकल अफ अ ड्रइङ स्पेन्डिङ एन्ड रिपेइङ एनी नम्बर अफ टाइम अन्टिल द एरेन्जमेन्ट एक्सपायर द टर्म अफ द रिभल्भर एन्ड्स यो टाइमसम्म चाहिँ के छ भन्दाखेरि चाहिँ एक्सपायर नहुँदासम्म चाहिँ उन के छ नि यो झिक्ने खर्च गर्ने फेरि तिर्ने फेरि के छ भन्दाखेरि झिक्ने खर्च गर्ने तिर्ने गरिराख्न पाइन्छ द रिभल्भिङ क्रेडिट फेसिलिटी इज डिफरेन्ट फ्रम एन इन्स्टलमेन्ट लोन वेयर देयर आर मोर आर मन्थली फिक्स पेमेन्ट्स ओभर दि सेट पिरियड यो चाहिँ मन्थली इन्स्टलमेन्ट लोन भन्दा फरक कुरा यो मन्थली तिर्नु पर्थ्यो अरू पनि यसमा चाहिँ जहिले तिरे पनि हुन्छ वन्स एन इन्स्टलमेन्ट लोन इज फुल्ली पेड यु क्यानट युज इट अगेन लाइक द रिभल्भर द बोरोअर मस्ट अप्लाई फर द न्यू इन्स्टलमेन्ट लोन यो चाहिँ हामीले चाहिँ के छ भने इन्स्टलमेन्ट लोनसँग के छ कम्पेरिजन गरेको माथिको टर्म लोन भनेको इन्स्टलमेन्ट लोन हो होइन हामीले योभन्दा अगाडि पढेको लोन भनेको इन्स्टलमेन्ट लोन हो त्यो चाहिँ एक्चुली तिरिसकेपछि फेरि के छ भने त्यो लोन लिनको लागि फेरि रिअप्लाई गर्नुपर्छ हामीले चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि हामीलाई चाहिँ त्यो लोन चाहिँ फेरि चाहियो भने फेरि अप्लाई गर्नुपर्छ तर रिभल्भिङ लोन भनेको चाहिँ के हुन्छ भन्दा एकचोटि लिइसकेपछि त्यो चाहिँ के छ युज गर्ने फेरि तिर्ने युज गर्ने फेरि तिर्ने गर्ने त्यसलाई रिन्यू मात्र गर्दा हुन्छ भन्न खोजेको कम्पेरिजन गरेको अर्को यो फिचर भने केही छ फिचरमा ठिक छ है ल म अगाडि बढेँ है त अब टाइप्स अफ रिभल्भिङ क्रेडिट अब रिभल्भिङ क्रेडिटको जेनरली हामीले तिनवटा टाइप्स पढ्छौँ एउटा ओभरड्राफ्ट एउटा लाइन अफ क्रेडिट र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ क्रेडिट कार्ड लोन ए तिनवटा हो अब लाइन अफ क्रेडिट चाहिँ अलिक धेरै टाइप्सको छ अरू दुइटा चाहिँ अब टाइप्सहरू छ मैले माथि अब क्रेडिट कार्ड लोनको माथि क्रेडिट कार्डको माथि डिपोजिटमा पनि क्रेडिट कार्ड
सर्भिस भनेर क्रेडिट कार्ड डिपोजिट क्रेडिट कार्ड अनि डेबिट कार्ड भनेर पढाइसकेको छु, त्यहाँ पनि मैले रेभेन्यू कार्ड अनि त्यसपछि रिवार्ड कार्ड के भन्ने छ त्यहाँ त्यो पनि हेर। यहाँ चाहिँ हामी लाइन अफ क्रेडिटलाई फेरि अलिकति के गर्छौँ भने अझै छुट्याउँछौँ। फर्स्टमा चाहिँ लाइन अफ क्रेडिट, रिभल्भिङ क्रेडिटलाई चाहिँ के छ भने जेनरली के छ लाइन अफ क्रेडिट पनि भनेर बुझिन्छ। यो लाइन अफ क्रेडिट इज अ प्रेजेन्ट बोरोइङ लिमिट द्याट क्यान बी ट्याप इन टु एट एनी टाइम, माथिकै कुरा हो। अब के छ भने द बोरोर क्यान टेक मनी आउट एज निडेड अन्टिल द लिमिट इज रिच्ड, म्याक्सिमम अमाउन्ट रिच हुँदासम्म झिक्न पाउँछ पैसा। एन्ड एज मनी इज रिपेड इट क्यान बी बोरोड अगेन इन द केस अफ एन ओपन लाइन अफ क्रेडिट। कहिलेकाहीँ क्लोज लाइन अफ क्रेडिट पनि हुन्छ है, ओपन लाइन अफ क्रेडिट हो र क्लोज लाइन अफ क्रेडिट नै हुन्छ। यति टाइमसम्म चाहिँ तिमीहरूले एकचोटि मात्र झिक्न पाउने भन्ने हुन्छ, लगेर तिरिसकेपछि त्यति पैसा घट्दै जान्छ त्यो हुन्छ। जस्तो 1 करोडको के छ भन्दाखेरि चाहिँ मलाई लाइन अफ क्रेडिट दिएको छ, त्यो बेला मैले के छ भने सुरुमा 50 लाख लिएर है, अब मेरो 50 लाख घटिहाल्यो, ल र त्यो दियो भने 50 लाख लोन भयो, बसमा चाहिँ ब्यालेन्स 50 लाख मात्रै बस्छ त्यो भन्यो, त्यसलाई चाहिँ क्लोज पनि हुन्छ है लाइन अफ क्रेडिट। यस्तो क्लोज लाइन अफ क्रेडिट चाहिँ के छ भने जेनरली गभर्मेन्टले चाहिँ लिने लोनहरू चाहिँ क्लोज लाइन अफ क्रेडिट हुन्छ, गभर्मेन्टले नि लिन्छ, एसियाली डेभलपमेन्ट ब्याङ्कसँग, त्यसपछि वर्ल्ड ब्याङ्कसँग, आइएमएफसँग, अरू देशहरूसँग लाइन अफ क्रेडिट लिएको हुन्छ, उसलाई चाहियो भने खर्च गर्न मिल्ने गरी त्यस्तो हुन्छ। त्यो चाहिँ क्लोज हुन्छ, एकचोटि लिएर लगेर तिरेपछि त्यो चाहिँ अब भयो होला भन्ने हुन्छ। 1 करोडबाट 50 लाख रुपियाँ युज भयो अनि मैले 50 लाख रुपियाँ लगेर तिर्दियो भने सक्यो, मसँग 50 लाख मात्रै छ युज गर्ने लायक पैसा। फेरि मैले 25 लाख युज गरेँ भने अब 25 मात्रै बाँकी रहन्छ, 25 तिर्दियो भने 25 मात्रै बाँकी रहन्छ, त्यो हुन्छ क्या, त्यो चाहिँ क्लोज हुन्छ, त्यो भन्न खोजे हो। अब अ लाइन अफ क्रेडिट इज एरेन्जमेन्ट बिट्विन अ ब्याङ्क एन्ड अ क्लाइन्ट द्याट इस्टाब्लिस दि म्याक्सिमम् लोन अमाउन्ट द कस्टमर क्यान बरो। द बरोअर क्यान एक्सेस फन्ड फ्रम द लाइन अफ क्रेडिट एट एनी टाइम एज लङ एज दे डु नट एक्सिड द म्याक्सिमम् अमाउन्ट अर क्रेडिट लिमिट। यो लाइन अफ क्रेडिट भनेको नै त्यही हो है, क्रेडिट लिमिट हुन्छ त्यो चाहिँ, त्यतिसम्म त्यो लाइनसम्म चाहिँ के छ भन्दाखेरि उसले लिन पाउँछ भनेको। सेट इज एरेन्जमेन्ट भयो होला। अब यसको चाहिँ के छ भन्दाखेरि हामीले अझै यो लाइन अफ क्रेडिटमा पनि एउटा पर्सनल लाइन अफ क्रेडिट, पर्सनल लाइन अफ क्रेडिट भनेको चाहिँ अब पर्सनले युज गर्ने बरो रिपे र अनि बरो एगेनकै कुरा हो होइन। ओपनिङ अ पर्सनल लाइन अफ क्रेडिट रिक्वायर अ गुड क्रेडिट हिस्ट्री, नो डिफल्ट एन्ड रिलायबल इन्कम। पर्सनल लाइन अफ क्रेडिट आर युज फर इमर्जेन्सिज, वेडिङ एन्ड अदर इभेन्ट, ओभरड्राफ्ट प्रोटेक्सन। अनि त्यसपछि के छ भन्दाखेरि कहिले काहीँ छ ओभरड्राफ्ट निकाल्यो, ब्याङ्कमा ओडी भयो, त्यसलाई तिर्दिनु पऱ्यो टाइममा तिर्ने पैसा भएन भने, ट्राभल एन्ड इन्टरटेनमेन्ट होइन, एन्ड टु हेल्प स्मुथ आउट द बम्स फर देयर दोज विथ इरेगुलर इन्कम, जो चाहिँ फ्रिलेन्सर भएर काम गरिरहेछन्, कहिले इन्कम हुन्छ कहिले इन्कम हुँदैन, त्यतिखेर के छ भने पर्सनल लाइन अफ क्रेडिट युज हुन्छ, ठिक छ है। अब लाइन अफ क्रेडिट नै हो त्यो, त्यो चाहिँ के छ भने व्यक्तिले लियो भने त्यो पर्सनल लाइन अफ क्रेडिट हुन्छ। अर्को छ होम इक्विटी लाइन अफ क्रेडिट, त्यो कहिलेकाहीँ के छ भन्दाखेरि होम मर्गेज लोन ल्याएछ, त्यो मर्गेज लोनमा त हामीले टाइममा पे गरेर जानुपर्छ, तपाईँको कन्ज्युमर लोनमा ती कुराहरू आउँछन्, अटो लोन, हायर पर्चेज लोन, होम मर्गेज लोन भनेर तल आउँछ, हामीले अझै पढ्न बाँकी छ। अब कहिलेकाहीँ होम इक्विटी लाइन अफ क्रेडिट चाहिँ के हो भने हामीले घर लियो होइन, घर लिइसकेपछि केही समयसम्म हामीले के छ भने इएमआई तिर्दै गयो, तिर्दै गएपछि हाम्रो इक्विटीको मात्रा बढ्दै जान्छ, लोनको मात्रा घट्दै जान्छ नि त्यो घरमा। सुरुमा मानिलिउँ हामीले चाहिँ के छ भने 20% डाउन पेमेन्ट तिरेर 80% लोनमा चाहिँ के गरेको थियो भन्दाखेरि 80% लोनमा चाहिँ के गरेको थियो, घर किनेको थियो, मोर्गेज गरेको थियो, त्यही घर तितोमा राखेर। अब यतिखेर 20% इक्विटी हो, 80% लोन हो, अब इएमआई तिर्दै गएपछि यो इक्विटीको मात्रा बढ्दै जाने, लोनको मात्रा घट्दै जाने गर्छ नि होइन र। त्यतिखेर के हुन्छ भन्दाखेरि चाहिँ अनि घट्दै गएपछि फेरि अब त्यो लोनले भन्छ कि उसको क्रेडिट अनुसार चाहिँ बाहिरतिर, अब तेरो के छ भने लोन लिने क्यापेसिटी बढाएछ, लोन लिने भए लिए भनेर लाइन अफ क्रेडिट दिन खोज्छ कि, त्यो त्यही घरलाई धितो राखेर फेरि के छ भने सेकेन्ड लाइन अफ क्रेडिट दिने भनेको। एउटा फर्स्ट मर्गेज जो छँदैछ सेकेन्ड त्यसैलाई धितो राखेर लाइन अफ क्रेडिट दिने भनेको है। दिस क्रेडिट आर मोस्ट कमन टाइप अफ सेक्योर्ड लाइन अफ क्रेडिट। अब के छ भने होम इक्विटी लाइन अफ क्रेडिट भन्छ हेल्गो भनेको, इज सेक्योर्ड बाई द मार्केट भ्यालु अफ होम माइनस के छ भन्दाखेरि अमाउन्ट ओन्ड विच बिकेम द बेसिस फर डिटरमाइनिङ द साइज अफ लाइन अफ क्रेडिट। यो भनेको मैले अघि भनेकै कुरा हो, अब मार्केट भ्यालु अफ होम माइनस लोन गरेपछि जति पैसा आउँछ त्यसकै बेसमा दिने हो क्या लाइन अफ क्रेडिट।
अहिले मैले के छ भने 2 करोडको लोनले 2 करोडको चाहिँ घर किनेँ, त्यसमा 20% मैले डाउन पेमेन्ट तिरेँ, भनेको मैले 40 लाख तिरेँ, 1 करोड 60 लाखको के भने लोन लिएँ। अब मेरो के छ भने घरको मूल्य बढेर 3 करोड भयो मानिलियो, बजारकोले डिटरमाइन गरेर 3 करोड भयो, बढ्दै जान्छ नि घर जग्गा मूल्य त। अब 3 करोड भएपछि के भयो भन्दाखेरि मेरो इक्विटीको वेट बढी हुन्छ नि त लोनको भन्दा, त्यो दुइटालाई माइनस गरेर जति बाँकी रहन्छ तिर्दै जाँदा पनि मेरो इक्विटीको मात्रा बढ्दै जान्छ। बजारमा चाहिँ के छ भने घरको मूल्य बढ्दा पनि के हुन्छ इक्विटीको मात्रा बढ्दै जान्छ। त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ फेरि ब्याङ्कले लोन लिऊ भनेर भन्न सक्छ त्यो भनेको। त्यसरी चाहिँ त्यसले चाहिँ के गर्छ भने लाइन अफ क्रेडिटको साइजलाई डिटरमाइन गर्छ। टिपिकली द क्रेडिट लिमिट इज इक्वल टु 75 or 80% अफ द मार्केट भ्यालु अफ होम माइनस द ब्यालेन्स ओन अन द मर्गेज। मार्केट भ्यालु के छ भने 3 करोड छ, अहिले मैले लोन तिर्नुपर्ने 1.5 करोड छ, मैले 10 करोड ऋणतिर सिद्धिया छ, सरी 10 लाख रुपियाँ ऋणतिर सकिया छ। मार्केटमा चाहिँ 3 करोड भयो, अहिले 1.5 करोड चाहिँ मैले ऋण तिर्नुपर्ने छ। अब मसँग के छ भन्दाखेरि चाहिँ 1.5 करोड छ मेरो इक्विटी, त्यसमा चाहिँ के छ भने 75% लाइन अफ क्रेडिट दिन सक्छ उसले हामीले युज गर्ने हो भने। त्यस्तो पैसा लिएर आएर, त्यस्तो खालको पैसा लिएर आएर के छ भने घर इनोभेसन गर्ने, अनि त्यसपछि फेरि के छ भन्दा एजुकेसन एक्सपेन्सेसहरू गर्ने, त्यस्तो पनि गर्छ। किन त्यतिखेर के हुन्छ 5 वर्ष 6 वर्ष 7 वर्ष 10 वर्ष पछि फेरि मान्छेको इन्कम स्ट्याटस बढिसकेको हुन्छ, त्यसले चाहिँ त्यसरी पनि काम गर्छ। अब अर्को छ डिमान्ड लाइन अफ क्रेडिट। यो डिमान्ड लाइन अफ क्रेडिट भनेको चाहिँ डिमान्ड चाहिँ कसले गर्ने भने फाइनेन्सियल इन्स्टिट्युसनले हो। यो फाइनेन्सियल इन्स्टिट्युसनले चाहेको बेलामा जुनसुकै बेलामा चाहिँ के छ भने पे ब्याक गर भने उसले डिमान्ड गर्दाखेरि तिर्ने गरी दिएको लाइन अफ क्रेडिट हो कि, त्यो भनेको चाहिँ यो हो कि। दिस टाइप क्यान बी इजी आइदर सेक्योर र अनसेक्योर बट रेयरली युज विथ अ डिमान्ड लाइन अफ क्रेडिट द लेन्डर क्यान कल द अमाउन्ट बरो ड्यू एट एनी टाइम पे ब्याक क्यान बी इन्ट्रेस्ट वानली अर के छ भने इन्ट्रेस्ट प्लस प्रिन्सिपल डिपेन्डिङ अन द टर्म अफ लाइन अफ क्रेडिट दि बरोवर क्यान स्पेन्ड अफ द लाइन अफ क्रेडिट के छ भन्दाखेरि क्रेडिट लिमिट एट एनी टाइम। त्यो भनेको के छ भन्दाखेरि कुनै पनि समयमा बरोवरले आफ्नो चाहिँ के छ भन्दाखेरि लाइन अफ क्रेडिट खर्च गर्नु या तिर्नुपर्ने हुनसक्छ। उसले चाहिँ के छ डिमान्ड गर्ने बित्तिकै, जस्तो ब्याङ्कसँग मैले डिमान्ड लाइन अफ क्रेडिट लिएको छु भने ब्याङ्कले चाहिँ अब हामीलाई पैसा चाहियो फिर्ता लियो भन्ने बित्तिकै फिर्ता दिने, या त ब्याज तिर भन्ने बित्तिकै ब्याज तिर्नुपर्ने के छ भन्दाखेरि लाइन अफ क्रेडिटलाई चाहिँ डिमान्ड लाइन अफ क्रेडिट भनेर भन्छ। हामीलाई दिएको त हो युज गर्नु, तर उसले तिर्यो भने बित्तिकै तिर्नुपर्ने भन्न खोजेको। अर्को छ सेक्युरिटिज ब्याक्ड लाइन अफ क्रेडिट। यो चाहिँ के छ भन्दाखेरि चाहिँ अब सेक्युरिटिजहरू भनेको फाइनेन्सियल सेक्युरिटिजहरू, सेयरहरू होला, डिभेन्चरहरू होला, होइन हामीले बजारमा चाहिँ सेयर डिभेन्चर किनेको छ, हाम्रो पोर्टफोलियो छ भने त्यसलाई धितो राखेर लिने लाइन अफ क्रेडिटलाई चाहिँ सेक्युरिटिज ब्याक लाइन अफ क्रेडिट भन्छ। एउटा मार्जिन के छ भन्दाखेरि ट्रेडिङ भन्ने हुन्छ, मार्जिन लेन्डिङ भन्ने हुन्छ, त्यो पनि सम हो के छ भने लाइन अफ क्रेडिटकै हुन्छ हुन चाहिँ नेचर, तर अब हामी त्यसलाई लाइन अफ क्रेडिट भनेर युज गर्दैनौँ। त्यो चाहिँ अब लाइन अफ क्रेडिट चाहिँ फ्री हुन्छ क्या, त्यो चाहिँ टिपिकली के छ त्यही किन्न मात्र एउटा पर्पजको लागि मात्र हुन्छ। लाइन अफ क्रेडिट दिइसकेपछि मैले आइदर त्यसले र मेटेरियल किनौँ या स्यालेरी पे गरौँ या के छ भने फिक्स एसेट्स के किनौँ या के गरौँ, त्यो मेरो कन्सर्नको विषय हुन्छ, जेमा खर्च गरे नि गर भन्छ क्या लाइन अफ क्रेडिटले चाहिँ। अब मार्जिन लेन्डिङ लेन्डिङमा चाहिँ के छ भने त्यो पनि के छ त्यसलाई धितो राखेर आफूलाई चाहेअनुसार पैसा निकाल्न त मिल्छ, तर त्यो चाहिँ सेयर किन्नको लागि मात्र, त्यो खालको भन्न खोजे आएन है यसले चाहिँ, त्यो खालको लोन भन्न खोजे चाहिँ होइन। खालि के छ भन्दाखेरि चाहिँ त्यो मार्जिन ट्रेडिङ भन्न खोजे गर्नको लागि लिने लोन भन्न खोजे होइन कि, हामीसँग सेक्युरिटिजहरू छ, सेयर छ, डिभेन्चर छ ब्याङ्कको, त्यो पनि सम्पत्ति हो, मसँग 15-20 लाखको के छ भने सेक्युरिटी छ, सेयर छ, त्यही 20 लाख रुपियाँ धितो राखेर मैले के छ भने लाइन अफ क्रेडिट लिन सक्छु, 10 लाख 15 लाखसम्म ब्याङ्कले दिन सक्छ, त्यो हो यसको कुरा। अब यसमा चाहिँ के छ 50% to 95% यो के छ भने हाइली लिक्विड हुने भएको कारणले गर्दा उसले तिरेन भने तत्कालै भन्ने बित्तिकै बिग्छ नि त, सेक्युरिटिजहरू त बजारमा लगेर बेचिहाल्न मिल्छ, त्यो भएको कारणले गर्दा त्यसमा चाहिँ अलिकति बढी भ्यालु चाहिँ लाइन अफ क्रेडिटमा पाइन्छ। अर्को छ बिजनेस लाइन अफ क्रेडिट। बिजनेस लाइन अफ क्रेडिट भनेको एकदमै मस्ट युज भनेको हामीले बुझ्ने भनेको बिजनेस लाइन अफ क्रेडिटै हो। बिजनेसलाई पैसा चाहियो भने झिक्ने, चाहिएन भने तिर्दिने, त्यो बिजनेस युज दोज टु बरो अन एज अ निडेड बेसिस इन्स्टेड अफ टेकिङ आउट अ फिक्स्ड लोन। अहिले यो चल्दै गएको छ कि फिक्स्ड लोन लिनुभन्दा के छ भन्दाखेरि चाहिँ लाइन अफ क्रेडिट लिने, आफूसँग पैसा भयो भने तिर्दिने, नभए युज गर्ने, बरु के छ आफूलाई चाहिने भन्दा 20-30% बढी नै लिने, त्यहाँ बसिरहन्छ,
त्यो ढङ्गबाट चाहिँ अहिले धेरै बिजनेसहरूले युज गरिरहेका छन् लाइन अफ क्रेडिट. द फाइनेन्सियल इन्स्टिट्युसन लेन्डिङ द लाइन अफ क्रेडिट इभ्यालुएट्स द मार्केट भ्यालु प्रोफिटेबिलिटी रिक्स टेकन अन एनी अन बाई दि रिक्स टेकन बाई दि बिजनेस अन एक्सटेन्ड्स अ लाइन अफ क्रेडिट बेस्ड अन द्याट इभ्यालुएसन. अब के छ त्यो व्यवसायको चाहिँ बजारको भ्यालु कति होला, त्यसको प्रोफिटेबिलिटी के छ, त्यसले कस्तो रिक्स टेक गरेको छ, त्यही आधारमा चाहिँ के छ भन्दाखेरि चाहिँ उसलाई कति लाइन अफ क्रेडिट दिने भन्ने कुरा चाहिँ ब्याङ्कले एज्युम गर्छ या हेर्छ त्यो भनेको. द लाइन अफ क्रेडिट मे बी अनसेक्योर्ड र सेक्योर्ड. जेनरली के छ भने अनसेक्योर्ड भनेको स्मल साइज हुन्छ र बिग साइज हुने सेक्योर्डै हुन्छ है, डिपेन्डिङ अन दि साइज अफ दि लाइन अफ क्रेडिट रिक्वेस्टेड एन्ड दि इभ्यालुएसन रिजल्ट. एज विथ अलमोस्ट अल लाइन अफ क्रेडिट्स द इन्ट्रेस्ट रेट इज के छ भने भेरिएबल हुन्छ. इन्ट्रेस्ट रेट चाहिँ के छ लाइन अफ क्रेडिटको भेरिएबल नै हुन्छ भन्न खोजेको. बिजनेस लाइन अफ क्रेडिटमा केही छ? अब लाइन अफ क्रेडिट सक्यो, दुइटा छ क्रेडिट कार्ड लोन र ओभरड्राफ्ट, त्यो चाहिँ यदि धेरै छैन ठ्याक्क ठ्याक्क एक एक कुरा स्लाइडमा सिद्धिन्छ. छ लाइन अफ क्रेडिटमा केही सोध्नु मन लाग्यो यसो होला, धेरै कुरा म मात्रै बोलेँ छैन है. ल ठिक छ अगाडि बढौँ त्यसो भने. अब के छ भने क्रेडिट कार्ड लोन टाइप्स अफ रिभल्भिङ क्रेडिटमा एउटा लाइन अफ क्रेडिट हो, त्यो लाइन अफ क्रेडिटको टाइप्स हो तिनीहरू. अब क्रेडिट कार्ड लोन, क्रेडिट कार्ड लोन पनि के छ भने लाइन अफ क्रेडिटै हो, तर स्मल लाइन अफ क्रेडिट हो. सिम्पल कुरा, क्रेडिट कार्ड डेब्ट इज अ टिपिक इज अ टाइप्स अफ अनसेक्योर लायबिलिटिज द्याट इज इन्क्युर्ड थ्रु रिभल्भिङ क्रेडिट कार्ड लोन्स. रिभल्भिङ लोनै हो यो पनि. बरोवर क्यान एकुमुलेट क्रेडिट कार्ड डेब्ट बाई ओपनिङ न्युमेरियस क्रेडिट कार्ड एकाउन्ट्स विथ भेरिङ टर्म्स एन्ड क्रेडिट लिमिट्स. अब के छ भन्दाखेरि चाहिँ क्रेडिट बरोवरहरूले चाहिँ एउटा मात्रै ब्याङ्कबाट लिँदैनन्, यो डिफ्रेन्ट डिफ्रेन्ट ब्याङ्कबाट क्रेडिट कार्ड लिएर के छ भन्दा आफूलाई चाहिने लोनहरू आफूलाई चाहिने बरोहरू मिलाएर आउँछ, यताबाट लिने यताबाट चाहिँ लगेर तिर्दिने होइन, त्यसरी मिलाएर आउँछ. द मेजोरिटी अफ आउटस्ट्यान्डिङ डेब्ट अन अ बरो क्रेडिट रिपोर्ट इज टिपिकल्ली क्रेडिट कार्ड. यो भनेको चाहिँ त्यो के छ भन्दाखेरि चाहिँ यो मेजोरिटी अफ आउटस्ट्यान्डिङ डेब्ट अन अ बरो क्रेडिट कार्ड भनेको चाहिँ हामीले चाहिँ यो डेब्टको रेसियो हेर्ने हो भने ब्याङ्कहरूमा अहिले कन्ज्युमर लोनको डेब्टको रेसियो हेर्ने हो भने अहिले के छ भने क्रेडिट कार्ड डेब्टको रेसियो चाहिँ हाई छ भन्न खोजे, अरू केही होइन. सिन्स दिज एकाउन्ट्स आर रिभल्भिङ एन्ड रिमेन ओपन इन्डिफिनेटली, यो चाहिँ के छ भने रिभल्भिङ हुन्छ र ओपन हुन्छ इन्डिफिनेटली, त्यो भएको कारणले गर्दाखेरि धेरै मान्छेले चाहिँ क्रेडिट कार्ड लोन लेखे हुन्छन् भन्न खोजेको. त्यसपछि क्रेडिट कार्ड्स आर इस्युड विथ द रिभल्भिङ क्रेडिट लिमिट द्याट बरोवर क्यान युटिलाइज एज निडेड. पेमेन्ट्स आर टिपिकली मच लोयर देन द स्ट्यान्डर्ड नन रिभल्भिङ लोन. हामीले चाहिँ के छ भन्दा टर्म लोन लिन गयो, होम मर्गेज लोन लिन गयो भने जति ऋण पाइन्छ नि त्योभन्दा थोरै हुन्छ. क्रेडिट कार्ड लोन भनेको म्याक्सिमम $5,000 हुन्छ. अब नेपालमा हेर्ने भने 100,000 लिन सक्ने, 50,000 लिन सक्ने, 150,000 लिन सक्ने, त्यस्तो खालको सरकारी कर्मचारीलाई यसरी दिने भन्ने एउटा खालको पोलिसी बनाएर यसो गभर्मेन्टले चाहिँ सरी ब्याङ्कहरूले चाहिँ आफ्नो पोलिसी बनाएर त्यो पोलिसीअनुसार लोन दिइरहेछन्. यो चाहिँ सानसानो लोन हो भन्न खोजेको. युजर अल्सो ह्याभ एन अप्सन टु पे अफ ब्यालेन्स टु एभोइड हाई इन्ट्रेस्ट कस्ट. एडिसनल्ली मोस्ट क्रेडिट कार्ड्स कम्स विथ द रिवार्ड इन्सेन्टिभ सच एज क्यास ब्याक अर पोइन्ट द्याट क्यान बी युज टुवर्ड फ्युचर पर्चेज अर इभन टु पे डाउन आउटस्ट्यान्डिङ ब्यालेन्स. यो मार्केटिङको कुरा हो. क्रेडिट कार्ड मार्केटिङ गर्दाखेरि अब फलानु डिपार्टमेन्टल स्टोरबाट किन्यो भने 10% डिस्काउन्ट हुन्छ, फलानु पसलमा गएर म्याकडोनाल्डबाट चाहिँ 5% डिस्काउन्ट हुन्छ, हाम्रोबाट गर्दा क्यासब्याक हुन्छ भनेर चाहिँ आफ्नो क्रेडिट कार्ड बेच्ने कुरा हो यो है. यसरी चाहिँ के छ भन्दाखेरि आफ्नो क्रेडिट कार्ड बेच्नलाई मार्केटिङ गर्ने कुरा, त्यस्तो खालको इन्सेन्टिभहरू रिवार्डहरू पनि हुन्छ क्रेडिट कार्डमा भन्न खोजेको. यो कुरा हामीले पहिला टाइप्स अफ क्रेडिट कार्डमा डिस्कस गरिसकेका छौँ है. कार्ड सर्भिस, डेबिट कार्ड, क्रेडिट कार्ड, अनि त्यसपछि अर्को हामीले के रिचार्ज कार्ड त्यस्तै के थियो होइन. त्यसपछि ओभरड्राफ्ट.
ओभरड्राफ्ट पनि हामीले सुनेकै कुरा हो, नेगेटिभ ब्यालेन्स र ओभरड्राफ्ट भन्छ जेनरली है. एन्ड ओभरड्राफ्ट इज अब एक्सटेन्सन अफ क्रेडिट फ्रम अ लेन्डिङ इन्स्टिट्युसन द्याट ग्रान्टेड वेन एन अकाउन्ट रिसेस जेरो, जेरोभन्दा कम हुन थालिसकेपछि बल्ल दिने. द ओभरड्राफ्ट एलोज द अकाउन्ट होल्डर टु कन्टिन्यू विथड्रइङ मनी इभन वेन द मनी हेज नो फन्ड इन इट अर हेज इनसफिसियन्ट फन्ड टु कभर द अमाउन्ट अफ विथड्रल. सिम्पल कुरा हो, हामीलाई थाहा भएकै कुरा हो. Basically, an overdraft means that the bank allows customer to borrow a set amount of money. There is interest on loan and there is typically a fee per overdraft. Overdraft la fee pani lagauncha hai. With an overdraft account, a bank is covering payments as a customer has made that would otherwise be rejected. Bhaneko tyo zero kura ho ke. Customer le chai check katera dyo, aba paisa nadidine ho ni reject huncha. अर इन केस अफ एक्चुअल चेक्स वुड बाउन्स एन्ड बी रिटर्न विदाउट पेमेन्ट. यस्तो कन्डिसनमा चाहिँ के छ भन्दाखेरि ब्याङ्कले चाहिँ दिने फेसिलिटीलाई चाहिँ के छ भने ओभरड्राफ्ट भन्छ, र ओभरड्राफ्ट फेसिलिटी दियो भने ब्याङ्कले फी पनि लगाउँछ, ओभरड्राफ्ट फी पनि लगाउँछ, नेगेटिभ ब्यालेन्स फी लगाउँछ, ब्याज त लगाउँछ लगाउँछ होइन, नेगेटिभ ब्यालेन्स फी पनि लगाउँछ, त्यस्तो पनि हुन्छ. त्यसरी चाहिँ के छ भन्दा ओभरड्राफ्टले काम गर्छ भन्न खोज्यो. Overdraft involve providing temporary emergency fund when an account unexpectedly has insufficient funds. It's important to weigh the cost. Overdraft protection often comes with a significant fee and interest that is not paid off in a timely manner and can add an additional burden to the account holder. यसले भन्न खोजेको चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ के छ, हामीले चाहिँ ओभरड्राफ्टले चाहिँ प्रोटेक्सन त गर्छ होइन, तर पनि के पनि हुन्छ भने सिग्निफिकेन्ट फी र इन्ट्रेस्ट पनि यसले कभर गर्छ, त्यो शुद्ध आउँछ यो भन्न खोजेको. त्यो भएको कारणले गर्दाखेरि एकाउन्ट होल्डरले चाहिँ टाइममा पे गर्न सकेन भने त्यसले एडिसनल बर्डन पनि क्रिएट गर्न सक्छ. त्यो भनेको यसमा चाहिँ मैले राखिनँ छ एनिमेसनहरू, ट्रान्जेक्सनहरू केही छ सोध्नु पर्नु. अब यिनीहरू फर्मुला हो, यो फर्मुला युज गरेर हामी हिसाबहरू गर्छौँ. हिसाब गर्नुभन्दा अगाडि एकचोटि फेरि म यो फर्मुलाहरू लेखाइदिन्छु या भनिदिन्छु, अनि बल्ल के छ भने हिसाब गर्न सुरु गर्ने हो. इन्ट्रेस्ट चार्ज भनेको लोन अमाउन्ट इन्टु इन्ट्रेस्ट रेट इन्टु युज रेज रेसियो, लाइन अफ क्रेडिटको इन्ट्रेस्ट चार्ज यसरी निकालिन्छ कि 40% युज भयो, 60% युज भएन भन्ने हुन्छ. अब यो पनि के छ, कुनै महिना युज भयो कुनै महिना युज भएन भन्यो भने नि हामीले के छ भने मन्थको वेट राखेर यही पर्सेन्ट निकाल्छौँ, वेट युज रेसियो भनेको है. अब कमिटमेन्ट फी पनि लाग्छ, युज रेसियोमा चाहिँ इन्ट्रेस्ट चार्ज लाग्छ भने अनयुज रेसियोमा चाहिँ कमिटमेन्ट फी लाग्छ. लोन अमाउन्ट भनेको प्रिन्सिपल अमाउन्ट, त्यसपछि युज रेसियो भनेको टाइम हो, रेट हो, पी इन्टु टी इन्टु आर हो. यो टाइमकै बेसमा हामीले निकाल्ने है, वेट पनि हो, युज रेसियो पनि, कुनै महिना युज हुन्छ कुनै महिना युज हुँदैन, कति महिना कति वर्षमा कति एभरेजमा युज भयो त्यो हिसाब गर्ने हो त्यो. अब इफेक्टिभ एनुअल रेट निकाल्नु पऱ्यो नि, यो कमिटमेन्ट फी र इन्ट्रेस्ट चार्ज दुइटै कस्ट हो भने जति उसले फन्ड युज गरेको छ त्यसलाई लागेको कस्ट भएको कारणले गर्दा यसले इफेक्टिभ एनुअल रेट दिन्छ. अब युज अफ फन्ड निकाल्नु पऱ्यो, यो युज अफ फन्ड निकाल्नु पऱ्यो भने चाहिँ टोटल अमाउन्ट अफ लाइन अफ क्रेडिट इन्टु युज रेसियो, माथि हामीलाई युज रेसियो दिएको छ भने त्यसरी निकाल्ने हो. यो हामी फेरि एकचोटि डिस्कस गर्छौँ अनि फेरि हिसाब गर्छौँ. यो सबै सकिसकेपछि, थ्योरीको पार्ट सकिसकेपछि बल्ल हामी न्युमेरिकल गर्छौँ है. सकाइदिँदा मैले त केही छ सोध्नु पर्ने?